Hello everyone, welcome back to सजिलो इंग्लिश एडभाइस च्यानल। यस न्यू फ्रेश एपिसोडमा म तपाईहरुलाई प्रिपोजिशन्स भित्र पर्ने इन, अन र एट को सही प्रयोग कसरी गर्ने भन्ने बारेमा जानकारी दिदैछु। इंग्लिश बोल्दाखेरि होस् अथवा इंग्लिशमा कुनै पनि सेन्टेन्सहरु लेख्दाखेरि मिस्टेक नगरिकन सही तरिकाले कस्तो अवस्थामा इन को प्रयोग गर्ने, कस्तोमा अन र कस्तोमा एट को प्रयोग गर्ने भन्ने बारेमा सजिलो तरिकाबाट नेपाली भाषामा म तपाईहरुलाई बुझाउन प्रयास गर्नेछु। त्यसैले यस भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र यदि यो भिडियो तपाईले अन्तिमसम्म कम्प्लिट एकदमै ध्यान दिएर हेर्नुभयो भने तपाईले यस भिडियोमा इन, अन, एट को सही प्रयोग कसरी गर्ने भन्ने बारेमा कम्प्लिट नलेज पाउन सक्नुहुनेछ। र आजको यस एपिसोड सुरु गर्नुभन्दा पहिला म तपाईलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यस्तै किसिमका विभिन्न इंग्लिश ग्रामर रिलेटेड भिडियो अथवा चाहिँ सजिलो तरिकाले इंग्लिश कसरी सिक्ने भन्ने सम्बन्धमा विभिन्न टिप्स एन्ड ट्रिक रिलेटेड भिडियोहरु नछुटाएर हेर्नको लागि हाम्रो यस च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सनु होला, जसले गर्दा यस च्यानलमा अपलोड हुने कुनै पनि नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा पाउन सक्नुहुनेछ। र भिडियो मन पर्यो भने लाइक गरी साथीभाइहरुमा शेयर गर्न पनि नबिर्सनु होला। यदि कहीं कतै केही कन्फ्युजन भयो, तपाई केही कुरा बुझ्नु भएन, कन्फ्युज हुनु भयो भने तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। आउनुहोस् आजको एपिसोड सुरु गरौँ। सबैभन्दा फर्स्टमा तपाईले प्रिपोजिसन के हो त्यसको बारेमा बुझ्नुपर्ने हुन्छ। म तपाईलाई बेसिकबाटै बुझाउन प्रयास गर्नेछु। प्रिपोजिसनलाई हामीले नेपालीमा अव्यय अर्थात नामयोगी भन्दछौं। प्रिपोजिसन अर्थात नामयोगी एउटा यस्तो शब्द हो जसले कुनै व्यक्ति वा वस्तुसँग अर्को व्यक्ति वा वस्तुको सम्बन्ध देखाउनको लागि हामीले प्रयोग गर्छौं। है के बुझ्नुहोस् भने अ प्रिपोजिसन इज अ वर्ड, यो एउटा यस्तो शब्द हो which connects a noun with the other part of the sentence। कुनै एक व्यक्ति वा वस्तुसँग अर्को व्यक्ति वा वस्तुको सम्बन्ध देखाउनको लागि चाहिँ हामीले प्रिपोजिसनको रूपमा विभिन्न प्रिपोजिसनहरु प्रयोग गर्न सकिन्छ। यस भिडियोमा हामीले इन, अन र एट को प्रयोगको बारेमा हेर्नेछौं र हामीले सामान्यतया प्रिपोजिसनको रूपमा इन, अन र एटलाई हामीले कुनै पनि नाउन अथवा प्रोनाउन भन्दा पहिले प्रयोग गर्दछौं, जस्तो कि अन द टेबल, इन द जंगल अथवा चाहिँ अन मन्डे, अन सन्डे। यसरी चाहिँ कुनै पनि नाउन अथवा प्रोनाउनको फर्स्टमा चाहिँ हामीले प्रिपोजिसनहरु प्रयोग गर्छौं र विभिन्न किसिमको प्रिपोजिसनहरु छ। इन, अन, एट, अप टु, बाइ, विथ लगायत अन्य विभिन्न धेरै प्रिपोजिसनहरु छन्। तर यस भिडियोमा हामी इन, अन र एट को बारेमा डिटेलमा हेर्ने छौं र आउने दिनहरुमा म तपाईलाई अन्य प्रिपोजिसनहरुको बारेमा पनि जानकारी गराउने छु। र तपाईलाई बुझ्न सजिलो होस् भनेर फर्स्टमा एउटा उदाहरण हेर्नुस्। यहाँनेर ही इज सिटिङ अन द टेबल, उ टेबलमा बसिरहेको छ। है यहाँनेर ही इज सिटिङ अन द टेबल भने उ टेबलमा बसिरहेको छ। यहाँनेर जुन उ भन्ने जुन व्यक्ति छ, जुन पर्सन छ, उसको सम्बन्ध टेबलसँग देखाइरहेको छ। त्यो व्यक्ति कहाँ बसिरहेको छ? टेबल माथि अर्थात टेबलमा बसिरहेको छ भन्ने जुन सम्बन्ध देखाएको छ त्यो चाहिँ यहाँनेर प्रिपोजिसनको रूपमा प्रयोग भएको अनले यहाँनेर बताइरहेको छ। र यस्ता कुनै व्यक्ति वा वस्तुको अर्को व्यक्ति वा वस्तुसँगको सम्बन्ध देखाउनको लागि हामीले इन, अन, एट लगायतका अन्य विभिन्न प्रिपोजिसनहरु प्रयोग गर्दछौं। यति कुरा बुझ्नुभयो भने अर्को एउटा हेर्नुहोस् इनको प्रयोग भएको उदाहरण। सी विल कम हियर इन मार्च, उनी मार्चमा यहाँ आउने छिन्। है सी विल कम, उनी आउने छिन्। हियर यहाँ कहिले? इन मार्च, उनी यहाँ मार्चमा आउने छिन्। अब यहाँनेर हामीले इन प्रयोग गरेको छौं किनभने कस्तो अवस्थामा अन, कस्तोमा इन, कस्तोमा एट त्यसको बारेमा म तपाईलाई डिटेलमा जानकारी गराउने नै छु। अहिले चाहिँ यसले रिलेसन कसरी देखाउँछ, सम्बन्ध कसरी देखाउँछ भन्ने कुरा मात्रै तपाईले बुझ्नुपर्ने हुन्छ। यहाँनेर सी भन्ने जुन पर्सन छ उनी चाहिँ मार्चमा आउँदैछिन् भन्ने कुराको बारेमा अहिले जानकारी गराएको छ। त्यसैगरी अर्को हेर्नुहोस् एट को प्रयोग भएको। आई विल मिट यु एट 6 AM, म तपाईलाई 6 बजे भेट्ने छु। है आई विल मिट, म तपाईलाई भेट्ने छु। है आई विल मिट यु, म तपाईलाई भेट्ने छु एट 6 AM, 6 बजे। अब यहाँनेर यो तीनवटा एक्जाम्पल्सहरुमा चाहिँ फर्स्टमा अन को प्रयोग भएको छ, सेकेन्डमा इन को प्रयोग भएको छ र थर्डमा एट को प्रयोग भएको छ। र अब म तपाईलाई डिटेलमा कस्तो अवस्थामा अन, इन र एट को प्रयोग हुन्छ त्यसको बारेमा जानकारी गराउँछु। र सबैभन्दा फर्स्टमा चाहिँ तपाईले यहाँनेर के बुझ्नुपर्ने हुन्छ, प्रिपोजिसन्स भन्ने बित्तिकै हामीले इन, अन, एट को प्रयोग गर्दाखेरि प्रिपोजिसन्स फर प्लेस र प्रिपोजिसन फर टाइम छ दुईवटा। कुनै पनि स्थान, ठाउँ, लोकेसनको बारेमा कुरा गर्नको लागि त्यसको बारेमा जानकारी गराउनको लागि पनि हामीले इन, अन, एट प्रयोग गर्न सक्छौं। त्यसैगरी कुनै पनि टाइम, समय, अवधिको बारेमा जानकारी गराउनको लागि पनि हामीले इन, अन, एट प्रयोग गर्न सक्छौं। यति कुरा चाहिँ फर्स्टमा बुझ्नु होला। यहाँनेर तपाईले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको प्रिपोजिसन हामीले
प्रिपोजिसन फर प्लेस अथवा प्रिपोजिसन फर टाइम अर्को डिरेक्सन पनि आउन सक्छ। तर इन अन एटको प्रयोग म्याक्सिमम हामीले प्रिपोजिसन फर प्लेस र टाइमको लागि गरिन्छ। त्यो कारणले तपाईँले ध्यान दिनु होला। जस्तो कि प्लेस भन्ने बित्तिकै कुनै पनि लोकेसन कुनै ठाउँको बारेमा कुरा गर्दाखेरि त्यसको बारेमा जानकारी गराउँदाखेरि हामीले छुट्टा छुट्टै अवस्थामा इन अन एट प्रयोग गर्नुपर्ने हुन्छ। र फर्स्टमा इनको प्रयोग हेर्नुहोस्, जस्तै फर एन इन्क्लोज्ड स्पेस, कुनै पनि सराउन्डेड स्पेस छ, कुनै पनि घेरिएको स्पेस छ भने त्यस्तो अवस्थामा हामीले इन प्रयोग गर्न सक्छौँ है। जस्तो इन अ कार है, इन द जङ्गल। जस्तो जङ्गल भन्ने बित्तिकै एउटा सराउन्डेड एरिया हुन्छ नि होइन, एउटा घेरिएको एरिया हुन्छ नि, हो त्यस्तो कुनै पनि सराउन्डेड एरिया छ, सराउन्डेड स्पेस छ, इन्क्लोज्ड स्पेस छ भने त्यसको बारेमा जानकारी गराउन हामीले इन प्रयोग गर्न सक्छौँ। अर्को छ अन फर अ सर्फेस। हामीले प्लेसको लागि अन प्रयोग गर्दाखेरि कुनै पनि सर्फेस कुनै पनि सतहको लागि सतहको बारेमा जानकारी गराउनको लागि हामीले अन प्रयोग गर्न सक्छौँ। जस्तो अन द टेबल, अन द वाल, टेबलको जुन सतह हुन्छ नि होइन, जस्तै अन द चेयर, चेयरको एउटा सतह हुन्छ नि, अन द वाल, वालको एउटा सतह हुन्छ नि, त्यस्तो सतहको सर्फेसको बारेमा कुरा गर्नको लागि हामीले अन प्रयोग गर्न सक्छौँ। त्यसै गरी अर्को हेर्नुहोस्, एटको प्रयोग चाहिँ फर अ सर्टेन पोइन्ट, कुनै निश्चित पोइन्ट छ, निश्चित बिन्दु छ, त्यसको बारेमा जानकारी गराउनको लागि हामीले एट प्रयोग गर्न सकिन्छ। जस्तै एट होम, एट कलेज, एट द टप, एट द बटम, एट द कर्नर, यस्तो कुनै पनि निश्चित बिन्दु छ, निश्चित पोइन्ट छ, त्यसको बारेमा कुरा गर्नको लागि हामीले प्रिपोजिसन फर प्लेसमा चाहिँ एटको प्रयोग गर्न सकिन्छ। यति कुरा चाहिँ बुझ्नुहोस्। अब अर्को छ प्रिपोजिसन फर टाइम है। जस्तो अब समय अवधि, जस्तै समयको बारेमा कुरा गर्नको लागि समय भन्नाले इयर्स, मन्थ्स होइन, जस्तै डिकेड जे पनि हुनसक्छ, जुन समयको बारेमा जानकारी गराउनको लागि हामीले इन अन र एटलाई फरक फरक तरिकाले प्रयोग गर्न सकिन्छ। फर्स्टमा इन हेर्नुहोस्, जस्तै फर मन्थ्स, इयर्स र सेन्चुरिज, जस्तै कुनै पनि महिनाहरू, वर्षहरू र शताब्दीहरूको बारेमा कुरा गर्नको लागि त्यसको अगाडि हामीले इन प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै इन 1990, इन मार्च, इन जुलाई, यसरी चाहिँ हामीले इन प्रयोग गर्न सक्छौँ। त्यसै गरी अनको प्रयोग हेर्नुहोस्, फर डेज एन्ड डेट्स, कुनै पनि डेज छ, कुनै निश्चित दिन छ अथवा डेट्सहरू छ भने त्यस्तो अवस्थामा हामीले अन प्रयोग गर्न सकिन्छ। जस्तै अन सन्डे, अन 5 अप्रिल, यसरी चाहिँ हामीले कुनै पनि निश्चित डेट्सहरू छ अथवा डेजहरूको अगाडि हामीले अन प्रयोग गर्न सक्छौँ। त्यसै गरी एटको प्रयोग हेर्नुहोस्, फर क्लक टाइम्स, जस्तो क्लक टाइम्स भन्ने बित्तिकै तपाईँको घडी हुन्छ नि, घडीमा जुन 1 देखि 12 सम्म जति बज्छ नि, हो त्यो सबै टाइमको अगाडि एट प्रयोग हुन्छ। जस्तै तपाईँले 8:06 AM, 8:12 AM, PM होइन, यसरी घडीमा बज्ने जुनसुकै डिजिट हुन्छ, जुनसुकै अङ्क हुन्छ, त्यसको अगाडि हामीले एट प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी स्पेसिफिक जुन टाइम हुन्छ त्यसको अगाडि पनि हामीले एट प्रयोग गर्न सकिन्छ। जस्तै एट नाइट, 8 o'clock, 7 o'clock है, 12 PM, 12 AM, यसरी चाहिँ हामीले प्रिपोजिसन फर टाइममा चाहिँ इन अन एट प्रयोग गर्न सकिन्छ। यो मैले तपाईँलाई फर्स्टमा एउटा नोट होस्, एउटा कन्सेप्ट बसोस् भनेर जानकारी गराएको। यसको बारेमा म तपाईँलाई नेपालीमा सम्पूर्ण जानकारी दिने नै छु। भिडियो चाहिँ मैले भनेको कुरा तपाईँ एकदमै ध्यान दिएर हेर्नु होला। र यो स्लाइडमा तपाईँले बुझ्नुपर्ने मेन कुरा भनेको इन अन एटलाई हामीले प्लेसको बारेमा जानकारी दिन, कुनै ठाउँ लोकेसनको बारेमा जानकारी दिन र समय अवधिको बारेमा जानकारी दिनको लागि दुई तरिकाले प्रयोग गर्न सकिन्छ। यति कुरा चाहिँ यहाँ बुझ्नु होला। र अब म फर्स्टमा तपाईँलाई इनको प्रयोग कसरी गर्ने, कुन कुन अवस्थामा इनको प्रयोग हुन्छ भन्ने कुराहरू विथ एक्जाम्पल्स म तपाईँलाई जानकारी गराउनेछु। इनको नेपालीमा अर्थ हामीले मा अथवा भित्र भन्ने दुवै हुन्छ। इन भन्ने बित्तिकै मा पनि हुन्छ, भित्र पनि हुन्छ। त्यो कस्तो अवस्थामा सेन्टेन्स चाहिँ कस्तो अवस्थामा प्रयोग भएको छ त्यसमा चाहिँ भर पर्ने गर्छ। र फर्स्टमा इनको प्रयोगमा चाहिँ फर्स्टमा तपाईँले के कुरा ध्यान दिनुहोस् भने हामीले कुनै पनि लोकेसन, प्लेस अथवा सिटीको बारेमा जानकारी गराउन है, युज टु इन्डिकेट अ लोकेसन, प्लेस अर सिटी। जस्तो कि तपाईँले भन्नु पर्यो है, आई लिभ इन काठमाडौँ भन्नु पर्यो, म काठमाडौँमा बस्छु भन्नु पर्यो। कुनै पनि सहर, कुनै पनि सिटी, प्लेस अथवा लोकेसनको बारेमा जानकारी गराउन तपाईँले इन प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कि आई लिभ इन काठमाडौँ, आई लिभ इन पोखरा, आई लिभ इन नेपाल। यसरी कुनै पनि सहर, प्लेस अथवा लोकेसनको बारेमा जानकारी गराउन अथवा त्यो लोकेसन, प्लेस अथवा सिटीको अगाडि चाहिँ इन प्रयोग हुन्छ। फर्स्टमा यति कुरा बुझ्नुभयो भने अर्को सेकेन्ड कन्डिसन भनेको जस्तै अनस्पेसिफिक टाइम्स, जस्तै ड्युरिङ अ डे, मन्थ, सिजन अथवा इयर है। कुनै अनिश्चित टाइम हुन्छ नि, डे, मन्थ, सिजन अथवा इयरमा हुने कुनै अनिश्चित टाइम। जस्तो कि तपाईँले यो एउटा उदाहरण हेर्नुहोस् फर्स्टमा,
द न्यू क्लास विल स्टार्ट इन अप्रिल। नयाँ कक्षा अप्रिलमा सुरु हुनेछ। यो एक्जाम्पलले के भन्यो, नयाँ कक्षा जुन नयाँ क्लास छ, न्यू क्लास छ, जो चाहिँ अप्रिलमा सुरु हुनेछ भन्यो है। अप्रिलमा भन्ने बित्तिकै अप्रिलको यति तारिकबाट सुरु हुनेछ भनेर यसले भनेको छैन नि हैन, त्यो कारणले यो अनस्पेसिफिक भयो है। अप्रिल भने अप्रिलको जुन 1 महिनाभरिमा जहिले पनि सुरु हुन सक्छ भन्ने कुरा चाहिँ यसले भनेको छ नि, कुनै निश्चित गति त तोकेको छैन नि, निश्चित तारिक त तोकेको छैन नि हैन। त्यो कारणले यस्तो अवस्थामा पनि तपाईले कुनै पनि महिनाको अगाडि तपाईले इन प्रयोग गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को कन्डिसन हेर्नुस्, युज टु इन्डिकेट अ कलर, शेप एन्ड साइज। कुनै पनि वस्तुको कलर, शेप अथवा साइजको बारेमा जानकारी गराउन पनि तपाईले इन प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कि हेर्नुस् है एउटा उदाहरण, दिस क्याप कम्स इन 2 डिफरेन्ट कलर्स। यो क्याप 2 फरक रङहरुमा आउँछ है। दिस क्याप कम्स इन 2 डिफरेन्ट कलर्स। यो क्याप अथवा यो कपडा, यो ज्याकेट, यो सुज जे पनि भन्न सक्नुहुन्छ तपाईले आफ्नो आवश्यकता अनुसार। यो चाहिँ फरक रङहरु छ अथवा फरक साइज छ, फरक कलर छ भने त्यस्तो इन्डिकेट गर्नको लागि पनि तपाईले इन प्रयोग गर्न सक्नुहुनेछ। दिस क्याप कम्स इन 2 डिफरेन्ट कलर्स अथवा 2 डिफरेन्ट साइजेस, यसरी चाहिँ तपाईले भन्न सक्नुहुन्छ। यति कन्डिसन याद गर्नुभयो भने यसको केही अब तपाईले बुझ्नै पर्ने, एकदमै याद गर्नै पर्ने, सम्झिनै पर्ने, प्र्याक्टिस गर्नै पर्ने केही कुराहरू छ। जस्तै फर्स्टमा हेर्नुस् है, जस्तो वर्ष आयो भने त्यो वर्षको अगाडि, इयर्सको अगाडि जहिले पनि इन प्रयोग हुन्छ। जस्तै इन 1990, 1990 मा है। जस्तो इन 2010, इन 2015, इन 2000, यसरी वर्ष आउने बित्तिकै त्यो वर्षको अगाडि तपाईले आँखा चिम्लेर इन लगाउनु पर्ने हुन्छ। त्यसैगरी कुनै पनि सिजन हुन्छ नि, जस्तै कुनै पनि ऋतु, मौसम हुन्छ नि, जस्तै इन द समर, विन्टर, स्प्रिङ, यस्तो सिजनको अगाडि तपाईले यस्तो ऋतुहरूको अगाडि पनि इन प्रयोग हुन्छ। जहिले पनि यो कुरा याद गर्नु होला। इन द समर, इन द विन्टर, इन द स्प्रिङ, यसरी चाहिँ तपाईले समर, विन्टर, स्प्रिङ यस्तो ऋतुहरूको अगाडि पनि तपाईले इन प्रयोग गर्नुपर्ने हुन्छ। र अर्को कन्डिसन भनेको जस्तो कि महिना, कुनै पनि महिना जुन जनवरीबाट सुरु भएर डिसेम्बरसम्मको महिना छ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, सम्पूर्ण महिनाको अगाडि तपाईले इन प्रयोग गर्नुपर्ने हुन्छ है। इन जुन, इन जुलाई, इन अगस्त, इन फेब्रुअरी, इन डिसेम्बर, नोभेम्बर, यसरी सम्पूर्ण इंग्लिश महिनाको अगाडि तपाईले इन प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को छ कन्डिसन, जस्तो लामो समय हुन्छ नि, जुन समय जस्तै पास्टको कुरा गर्यो, फ्युचरको कुरा गर्यो भने त्यस्तो अवस्थामा पनि तपाईले इन प्रयोग गर्न सक्नुहुन्छ। इन द पास्ट, इन द फ्युचर, यसरी है। यति कुरा तपाईले याद गर्नुभयो भने अर्को कन्डिसन हेर्नुस्, यो पार्टलाई एकदमै ध्यान दिएर हेर्नुस्। यो पार्ट तपाईले राम्रोसँग बुझ्नुभयो भने इनको प्रयोग कस्तो अवस्थामा गर्ने भन्ने बारेमा सजिलै बुझ्न सक्नुहुनेछ। र यसलाई तपाईले 2-4 चोटि रिपिट गरेर हेर्नुभयो भने तपाईले अवश्य पनि याद गर्न सक्नुहुनेछ। जस्तो अर्को छ इन काठमाडौँ है। कुनै पनि सिटी, अघि हामीले भन्यौं नि, कुनै पनि सिटीको अगाडि हामीले इन प्रयोग गर्ने। इन काठमाडौँ, इन पोखरा, इन चितवन, इन नेपाल है। अनि त्यसैगरी इन लन्डन है, इन इन्डिया, यस्तो तपाई जुनसुकै देशमा हुनुहुन्छ तपाईले यसरी त्यो देशको शहरको नामको अगाडि अथवा देशको नामको अगाडि तपाईले इन प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को भनेको जस्तै इन द मर्निङ, इन द इभिनिङ है, इन द आफ्टरनुन, यसरी जुन दिनको पार्टहरु हुन्छ नि है, पार्ट्स अफ डे हुन्छ नि, विभिन्न पार्टहरु जस्तो मर्निङ हुन सक्छ, इभिनिङ हुन सक्छ, आफ्टरनुन हुन सक्छ, यसको अगाडि पनि तपाईले इन प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को अवस्था भनेको जस्तै तपाईले कुनै पनि सराउन्डेड एरिया हुन्छ नि, कुनै पनि एरिया, जस्तै अघि हामीले भनेको थियौं नि सराउन्डेड एरिया, इन्क्लोज्ड स्पेस भनेको थियो नि, त्यसको अगाडि, त्यस्तो ठाउँको जस्तै त्यस्तो स्पेसको अगाडि पनि हामीले इन प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै इन द किचन है, भान्सामा है, इन अ रुम, कोठामा है। त्यसैगरी तपाईले हेरेर इन अ ट्याक्सी, ट्याक्सीमा, इन अ कार, गाडीमा, कारमा, यसरी चाहिँ तपाईले ट्याक्सी, कार यस्तो आयो भने त्यसको अगाडि तपाईले इन प्रयोग गर्न सक्नुहुन्छ। तर यसको ठाउँमा बस, अरु जहाज, प्लेनहरु आयो भने छुट्टै कन्डिसन हुन्छ, त्यस्तोमा अन प्रयोग हुन्छ। त्यो म तपाईलाई बिस्तारै भन्नेछु। अहिले चाहिँ तपाईले साना गाडीमा जुन ट्याक्सी र कार छ त्यसको अगाडि तपाईले जहिले पनि इन प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को हेर्नुस्, इन अ बक्स। बक्स भन्ने बित्तिकै एउटा घेरिएको, एउटा जेस वरिपरिबाट घेरिएको एउटा स्पेस हुन्छ नि हैन, त्यो कारणले यसको अगाडि इन प्रयोग हुन्छ है। जुन अघि मैले तपाईलाई भनिसकेको छु, जुन सराउन्डेड एरिया, सराउन्डेड स्पेस अथवा चाहिँ इन्क्लोज्ड स्पेस हुन्छ, त्यस्तो स्पेसको अगाडि त्यस्तो बारेमा हामीले कुरा गर्दाखेरि इन प्रयोग गर्नुपर्ने हुन्छ। इन अ रो, लाइनमा, रोमा। त्यसैगरी अर्को एउटा लास्ट हेर्नुस्, इन द 21st सेन्चुरी, 21औं शताब्दीमा है।
इन द 21st सेन्चुरी 21औं शताब्दीमा। कुनै पनि यस्ता अब तपाईले यसलाई एक दुई चोटी प्र्याक्टिस गर्नुहोस्। जुन कसरी याद गर्नुहोस् भने इयर्स, यहाँनिर इयर्स छ है, यहाँनिर विभिन्न तपाईले सिजनहरुको छ, मन्थ छ, के कन्डिसनमा इन प्रयोग भएको छ यसलाई एकदमै ध्यान दिएर हेर्नुहोस्। यति हेर्नुभयो भने तपाईले कस्तो अवस्थामा इनको प्रयोग गर्ने भन्ने बारेमा सजिलै याद गर्न सक्नुहुन्छ। यसको विथ एक्जाम्पल्स अन्य एक्जाम्पल्सहरु पनि छ र यो भिडियोको अन्तिममा तपाईहरुको लागि क्विज क्वेशनहरु पनि छ। तपाईले यो भिडियो एपिसोड कतिको बुझ्नुभयो, इन अन एडको प्रयोग कतिको बुझ्नुभयो भनेर मैले तपाईको लागि क्विज क्वेशनहरु पनि राखेको छु, 6-7 वटा क्वेशनहरु, र त्यो क्वेशनहरु चाहिँ अन्तिममा छ। त्यो अन्तिममा चाहिँ तपाईले ती क्वेशनहरुको करेक्ट एन्सर चाहिँ कमेन्ट सेक्सनमा गएर फटाफट कमेन्ट गर्नुपर्ने हुन्छ। त्यो कारणले अहिले तपाईले राम्रोसँग बुझ्नुभयो भने त्यो क्विज क्वेशनहरु तपाई सजिलै सल्भ गर्न सक्नुहुन्छ। र यति कुरा बुझ्नुभयो भने अब म तपाईहरुलाई अनको प्रयोग कस्तो अवस्थामा गर्ने त्यसको बारेमा जानकारी गराउँछु है। अनको नेपालीमा अर्थ मा अथवा माथि भन्ने हुन्छ है। यो चाहिँ हामीले कस्तो अवस्थामा अन प्रयोग भएको छ, कस्तो सेन्टेन्समा, कस्तो कन्डिसनमा चाहिँ अन प्रयोग भएको छ त्यसको आधारमा यसको अर्थ मा अथवा माथि भन्ने लाग्छ। र फर्स्ट कन्डिसन जहाँ चाहिँ हामीले अन प्रयोग गर्छौं त्यसको कन्डिसन तपाईले याद गर्नु होला। जस्तो कि युज टु एक्सप्रेस अ सर्फेस अफ समथिङ, कुनै पनि सतहको सर्फेस है, कुनै पनि वस्तुको सतहको बारेमा जानकारी गराउनको लागि अथवा सतहको बारेमा कुरा गर्नको लागि हामीले त्यस्तो अवस्थामा अन प्रयोग हुन्छ। जस्तो कि तपाईले यहाँनिर अन द टेबल है, अन द डेस्क, अन द चेयर, अन द वाल यसरी चाहिँ अन प्रयोग गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर एउटा उदाहरण हेर्नुहोस्, माई मोबाइल इज अन द डेस्क, मेरो मोबाइल डेस्कमा छ अर्थात् डेस्क माथि छ भन्ने तपाई जसरी पनि बुझ्न सक्नुहुन्छ। माई मोबाइल इज अन द डेस्क, मेरो मोबाइल डेस्क माथि छ अथवा डेस्कमा छ। यहाँनिर जुन डेस्कको सर्फेसको कुरा गर्यो त्यो कारणले गर्दा यहाँनिर अन प्रयोग भएको छ। यस्तो कुनै पनि सर्फेस आउँछ, सतह आउँछ र सतह माथिको कुरा गर्छ, जस्तै डेस्कको माथिको सर्फेसको कुरा गर्यो, डेस्कको अथवा टेबलको अथवा चेयरको, बेडको कुनै पनि यस्तो सर्फेसको कुरा गर्यो भने तपाईले अन प्रयोग गर्न सक्नुहुन्छ। सेकेन्ड कन्डिसन भनेको युज टु इन्डिकेट अ फ्लोर, जस्तो तपाईले बिल्डिङको कुनै पनि बिल्डिङ्स अथवा घरको तलाको बारेमा कुरा गर्दै हुनुहुन्छ है। जस्तै मेरो कोठा त्यो घरको 5औं तलामा छ भन्नु पर्यो अथवा कुनै अफिस चाहिँ त्यो घरको चाहिँ दोस्रो तलामा छ भन्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईले अन प्रयोग गर्नुपर्ने हुन्छ। एउटा एक्जाम्पल हेर्नुहोस्, माई रुम इज अन द सेकेन्ड फ्लोर, मेरो कोठा दोस्रो तलामा छ है। यहाँनिर के भन्यो, अन द सेकेन्ड फ्लोर, यहाँनिर फ्लोरको कुरा गर्यो, घरको तलाको कुरा गर्यो। सेकेन्डको लागि मात्रै अन प्रयोग हुने होइन कि फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ जति पनि फ्लोरहरु हुन सक्छ, जति तला हुन सक्छ त्यस्तो तलाको बारेमा कुरा गर्दा तपाईले अन प्रयोग गर्नुपर्ने हुन्छ। माई रुम इज अन द सेकेन्ड फ्लोर, मेरो कोठा दोस्रो तलामा छ। यसरी चाहिँ तपाईले अन प्रयोग गर्नुपर्ने हुन्छ कुनै पनि घरमा, कुनै पनि बिल्डिङमा रहेको तलाको बारेमा कुरा गर्नको लागि। र अर्को कन्डिसन भनेको युज टु इन्डिकेट मोर स्पेसिफिक डेज, डेट्स एन्ड होलिडेज, कुनै पनि निश्चित डेज छ, डेट्स छ अथवा होलिडेज छ भने त्यस्तो अवस्थामा तपाईले अन प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै है तपाईले भन्नु पर्यो, म 26 अगस्त 1992 मा जन्मिएको थिएँ है। यसरी यो 26 अगस्त 1992 भनेको एउटा स्पेसिफिक डेट अथवा डेज अथवा चाहिँ यो इयर्स हो नि हैन। यहाँनिर इयर्स मात्रै आएको छैन, इयर्स मात्रै आएको भए इन प्रयोग हुन्थ्यो, किनभने यहाँनिर अगाडि तारिख छ अनि महिना छ अनि वर्ष छ। त्यो कारणले यो के छ, स्पेसिफिक छ, एक्ज्याक्ट छ नि, त्यो कारणले यहाँनिर यस्तो अवस्थामा अन प्रयोग हुन्छ। आई वाज बर्न, म जन्मिएको थिएँ कहिले, द 26 अगस्त इन 1992, म 26 अगस्त 1992 मा जन्मिएको थिएँ। यसरी तपाईले भन्नु पर्यो, कुनै पनि व्यक्तिसँग कुरा गर्नको लागि भन्नु पर्यो भने तपाईले तपाईको जुन बर्थ डेट हुन्छ है त्यसको अगाडि अन प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाईले म चाहिँ 1992 मा जन्मेको थिएँ मात्रै भन्नु पर्यो भने त्यस्तो अवस्थामा फेरि इन प्रयोग हुन्छ है। तपाईले आई वाज बर्न इन 1992 हुन्छ, किनभने यहाँ पछाडि फेरि इन 1992 छ नि, किनभने वर्षको अगाडि तपाईले आँखा चिम्लेर इन प्रयोग गर्ने, किनभने यहाँनिर दिन, महिना अनि वर्ष छ नि, त्यो कारणले गर्दाखेरि यहाँनिर अन प्रयोग भएको छ। यो स्पेसिफिक डेट्स अथवा डेज अथवा होलिडेज छ भने त्यस्तो अवस्थामा तपाईले अन प्रयोग गर्नुपर्ने हुन्छ। यति बुझ्नुभयो भने अब यहाँनिर अर्को कन्डिसन छ, जस्तै तपाईको शरीरमा, तपाईको बडीको पार्ट्समा चाहिँ केही कुराहरु टाँसिएर रहेको छ, केही प्रयोग गर्नुभएको छ भने त्यस्तो अवस्थामा पनि तपाईले अन प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै म औँलामा औँठी लगाउँछु भन्नु पर्यो, आई वेयर अ रिङ अन माई फिङ्गर, म औँलामा औँठी लगाउँछु है। तपाईको बडीको कुनै पनि पार्ट्समा कुनै पनि वस्तु छ
टाँसिएर रहेको छ, सर्फेसमा छ भने त्यस्तो अवस्थामा तपाईले अन प्रयोग गर्न सक्नुहुन्छ है। त्यसैगरी अर्को कन्डिसन भनेको युज टु इन्डिकेट अ मेसिन सच एज फोन, कम्प्युटर है। जस्तो कि कुनै पनि मेसिन अथवा कुनै पनि डिभाइसहरू हुन सक्छ, इलेक्ट्रोनिक डिभाइसहरू, त्यसको अगाडि पनि अन प्रयोग हुन्छ। जस्तो कि तपाईले ही हैज बीन टकिङ अन द फोन सिन्स मर्निङ, ऊ बिहानदेखि फोनमा कुरा गरिरहेको छ भनेर यसरी कुरा गर्नु पर्यो, कसैलाई भन्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईले अन प्रयोग गर्न सक्नुहुन्छ। ही हैज बीन टकिङ, ऊ कुरा गरिरहेको छ, अन द फोन, फोनमा, कहिलेदेखि, सिन्स मर्निङ, बिहानदेखि। यहाँनिर अन द फोन, फोन आएको कारणले गर्दा अन प्रयोग भएको छ। किनभने जस्तो कि तपाईले फोन, कम्प्युटर, टिभी, रेडियो यस्तो इलेक्ट्रोनिक सामानहरू आयो भने त्यसको अगाडि अन प्रयोग हुन्छ। यहाँनिर तपाईँ फेरि यो द कहाँबाट आइरहेछ भनेर कन्फ्युज नहुनु होला। दले चाहिँ स्पेसिफिक यहाँनिर एउटा पार्टिकुलर फोनको बारेमा जानकारी दिएको छ, त्यो कारणले हामीले चाहिँ यहाँनिर द प्रयोग गरेको छौँ। यसको ठाउँमा तपाईँले अ पनि प्रयोग गर्न सक्नुहुन्छ। अ प्रयोग गर्नुभयो भने त्यो स्पेसिफिक हुँदैन। त्यति कुरा चाहिँ मैले ए एन्ड द को प्रयोगमा तपाईँलाई अलरेडी भनिसकेको छु। यदि तपाईँले ए एन्ड द को सही प्रयोग कसरी गर्ने भन्ने भिडियो हेर्नुभएको छैन भने यस च्यानलमा मैले अपलोड गरिसकेको छु, त्यो भिडियो हेर्नु होला। र यति बुझ्नुभयो भने र लास्टमा के कुरा ख्याल गर्नुहोस् भने जस्तो लार्ज भेहिकल्सहरू हुन्छ, ठुला गाडीहरू जस्तो कि ट्रेन, बस, सिप, एरोप्लेनहरू हुन्छ, यस्तोको अगाडि जहिले पनि अन लाग्छ है। अघि मैले तपाईँलाई भनेको थिएँ ट्याक्सी, कारको अगाडि इन लाग्छ भने ठुला गाडीहरू जस्तो ट्रेन, बस, सिप अथवा प्लेन यसको अगाडि चाहिँ जहिले पनि अन लाग्छ। यति कुरा ख्याल गर्नुभयो भने यो पार्टलाई एकदमै ध्यान दिनु होला। यति बुझ्नुभयो भने तपाईँले अनको प्रयोग कसरी गर्ने, कस्तो कस्तो अवस्थामा हुन्छ भन्ने पनि क्लियरली बुझ्न सक्नुहुन्छ। जस्तै फर्स्टमा हेर्नुहोस् है एउटा उदाहरण, द फ्लावर्स अन द टेबल आर नाइस। के भन्यो? टेबलमाथि भएको जुन फुल छ नि, फुलहरू छ नि, त्यो चाहिँ राम्रो छ अरे, सुन्दर छ अरे। किनभने अरू तपाईँले दायाँ बायाँ केही हेर्नै परेन, यहाँनिर अन द टेबल, किनभने टेबल आएको कारणले गर्दा अन छ। फ्लावर्सको कुरा गर्यो, जुन फुलहरूको कुरा गर्यो, त्यो टेबल माथि नै छ है, टेबलको सर्फेसमा छ, टेबल माथि राखेको छ, त्यो कारणले यहाँनिर अन प्रयोग भएको छ। अन द वाल, अन द डेस्क यस्तो कुनै पनि सर्फेसको कुरा गर्दाखेरि हामीले अन प्रयोग गर्नुपर्ने हुन्छ। अर्को कुरा हेर्नुहोस्, जस्तो जब तपाईको सन्डेदेखि स्याटरडेसम्मको बारहरू आउँछ नि, सन्डे, मन्डे, ट्युसडे, वेडनेसडेवाला बार हो, त्यो बारहरूको अगाडि जहिले पनि अन प्रयोग हुन्छ। तपाईँले सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे यस्तो डे थपेको जुनसुकै ओड आउँछ, तपाईँले त्यसको अगाडि आहा चिम्लेर अन प्रयोग गर्न सक्नुहुन्छ। अन फ्राइडे, अन स्याटरडे, अन सन्डे, अन मन्डे यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र अर्को कुरा तपाईँले जस्तो कि बर्थडेको कुराहरू आउँछ नि, तपाईँले यहाँनिर म तपाईँलाई के ट्रिक दिन्छु भने जस्तो कुनै पनि ओडको पछाडि जस्तै फ्राइडे, बर्थडे, क्रिसमस डे यस्तो डे जोडिएको आउँछ नि, हो त्यस्तो डे आउने बित्तिकै अगाडि तपाईँले अन प्रयोग गरिदिनुहोस्। अर्को कन्डिसन भनेको जस्तो कुनै पनि निश्चित स्पेसिफिक डेट छ है, कुनै पनि डेट अथवा डेज चाहिँ स्पेसिफिक छ भने तारिकको अगाडि जुन तारिक हुन्छ नि, हामीले इङ्ग्लिसमा तारिक भन्छौँ नि, हो त्यस्तोको अगाडि जहिले पनि अन प्रयोग हुन्छ। जस्तै यहाँनिर अन 21 जुलाई, 21 जुलाईमा भन्यो है, यस्तो तारिकहरू आउने बित्तिकै तपाईँले अन प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी सर्फेसको कुरा गर्ने बित्तिकै जस्तै अन द टेबल भन्नु र अन द वाल भन्नु उस्तै कुरा हो, सर्फेसको कुरा गरेको छ, सर्फेस आउने बित्तिकै तपाईँले अन प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी घरको कुनै पनि तला है, अन द फर्स्ट फ्लोर, पहिलो तलामा, अथवा अन द सेकेन्ड फ्लोर, फोर्थ फ्लोर, 9th फ्लोर, कुनै पनि घर बिल्डिङको कुनै पनि तलाको बारेमा जानकारी गराउँदा त्यसको अगाडि अन प्रयोग हुन्छ। र अघि मैले तपाईँलाई भनिसकेको छु, जस्तै डे आयो भने जस्तै फ्राइडे, स्याटरडे, बर्थडे, क्रिसमस डे आयो भने त्यस्तो अवस्थामा तपाईँले अन प्रयोग गर्न सक्नुहुन्छ है। त्यसै गरी अर्को कन्डिसन भनेको जस्तै अन द बस जस्तै बसमा है, अन द सिप पानी जहाजमा, अन द प्लेन जहाजमा, अन अ बाइसाइकल बाइकमा, अर्थात् बाइक माथि, जसरी पनि बुझ्न सक्नुहुन्छ। अनको अर्थ मा र माथि दुवै हुन्छ, तपाईँले बुझ्ने कुरा हो। किनभने सबै इङ्ग्लिस कुराहरू नेपालीमा A to Z ट्रान्सलेट हुँदा करेक्ट हुँदैन, त्यो कारणले कतिपय कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को छ कि अन द टिभी, अन द इन्टरनेट, अन द कम्प्युटर, अन द रेडियो, अन द मेनु यस्ता कुराहरू आउने बित्तिकै तपाईँले अगाडि अन प्रयोग गर्नुपर्ने हुन्छ है। जस्तो कुनै पनि इलेक्ट्रोनिक सामानहरू जस्तै अन टिभीको कुरा गर्यो, इन्टरनेटको कुरा, रेडियो, कम्प्युटरको कुरा गर्यो भने त्यसको अगाडि अन प्रयोग गरिदिनुहोस्। कुनै पनि सर्फेसको कुरा छ भने त्यसको अगाडि अन प्रयोग गरिदिनुहोस्। जस्तै बस, सिप, प्लेन,
जस्तै बाइक मोटरसाइकलहरू छ भने त्यसको अगाडि जहिले पनि अन प्रयोग हुन्छ। घरको तलाको कुरा गरेको छ भने त्यसको अगाडि अन प्रयोग हुन्छ। र त्यसै गरी कुनै पनि स्पेसिफिक डेट छ, तारिकको कुरा गरेको छ, निश्चित दिनको कुरा गरेको छ भने त्यस्तो अवस्थामा अनको प्रयोग हुन्छ। र यति कुरा बुझ्नुभयो भने यसलाई अझै 1-2 चोटि रिपिट गरेर तपाईँ बोल्ने प्र्याक्टिस गर्नुहोस्, सम्झिने प्र्याक्टिस गर्नुहोस्, जसबाट तपाईँले अनको प्रयोग कस्तो अवस्थामा हुन्छ भनेर क्लियर नलेज पाउन सक्नुहुन्छ। अब म तपाईँहरूलाई एटको प्रयोग कसरी गर्ने त, कस्तो अवस्थामा एटको प्रयोग हुन्छ त्यसको बारेमा जानकारी गराउँछु। एटको नेपालीमा अर्थ मा भन्ने नै हुन्छ। हुन त इन, अन र एट यी सबैको नेपाली अर्थ मा भन्ने लाग्छ। सेन्टेन्सले के कुराको बारेमा जानकारी गराउन खोज्दैछ त्यसको आधारमा अलिकति बुझ्ने तरिका फरक हुनसक्छ। र फर्स्टमा अब तपाईँले एटको प्रयोग कस्तो अवस्थामा हुन्छ, केही 2-3वटा कन्डिसनहरू छ, त्यो कन्डिसन याद गर्नुभयो भने तपाईँलाई यसको प्रयोग गर्दाखेरि एकदमै सजिलो हुन्छ। फर्स्टमा जस्तै कुनै पनि स्पेसिफिक टाइम है, युज टु पोइन्ट आउट स्पेसिफिक टाइम, कुनै पनि स्पेसिफिक टाइम, इभन जस्तो कि तपाईँको नाइट, नुन, मिडनाइट आयो भने यसको अगाडि तपाईँले एट प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कि स्पेसिफिक टाइम भन्नाले निश्चित समय, जस्तै म तिमीलाई 10 बजे फोन गर्नेछु भन्नु पर्यो। आई विल कल यु एट 10 AM, म तिमीलाई 10 बजे फोन गर्नेछु। अथवा चाहिँ आई विल मिट यु एट 12 o'clock, म तिमीलाई 12 बजे भेट गर्नेछु। यस्तो कुनै पनि घडीको समय आउँछ, घडीमा बज्ने सम्पूर्ण समय हुन्छ, चाहे 10 होस्, चाहे 10:15 होस्, चाहे 10:30 होस्, कुनै पनि समय आउँछ घडीमा बज्ने समय भने त्यसको अगाडि तपाईँले आँखा चिम्लेर एट प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हेर्नुहोस्, युज टु इन्डिकेट अ प्लेस एन्ड स्पेसिफिक लोकेसन, कुनै पनि निश्चित ठाउँ छ, स्पेसिफिक लोकेसन छ, स्पेसिफिक प्लेस छ, पोइन्ट छ भने त्यसको बारेमा जानकारी गराउन तपाईँले एट प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो कि हेर्नुहोस् है, होटेलमा एउटा कार्यक्रम छ, देयर इज अ प्रोग्राम एट द होटेल, त्यहाँ होटेलमा एउटा कार्यक्रम छ। होटेल भन्ने बित्तिकै एउटा स्पेसिफिक लोकेसन हो नि, होइन? त्यो कारणले गर्दा यस्तो स्पेसिफिक लोकेसन, स्पेसिफिक प्लेसको अगाडि तपाईँले एट प्रयोग गर्न सक्नुहुन्छ। जस्तै एट द डोर, एट द कर्नर, एट द टप, यसरी चाहिँ एट प्रयोग गर्न सक्नुहुन्छ। कुनै निश्चित ठाउँ अथवा कुनै निश्चित लोकेसनको बारेमा कुरा गर्नको लागि त्यसको अगाडि, त्यो लोकेसनको अगाडि चाहिँ एट प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को कन्डिसन भनेको एन एक्ज्याक्ट पोजिसन अर प्लेस अर इभेन्ट, कुनै पनि निश्चित पोजिसन छ, एक्ज्याक्ट पोजिसन छ, प्लेस छ अथवा इभेन्ट छ भने त्यस्तो कन्डिसनमा पनि तपाईँले एट प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै मैले उसलाई हिजो ढोकामा भेटेँ, ढोका भनेको एउटा निश्चित पोइन्ट हो नि, एउटा प्लेस हो नि, ढोका भन्ने बित्तिकै एउटा निश्चित ठाउँ हो नि, होइन? त्यो कारणले गर्दाखेरि यहाँनिर एट प्रयोग भएको छ। आई मेट हिम, मैले उसलाई भेटेँ, एट द डोर, ढोकामा, एस्टरडे, हिजो, मैले उसलाई हिजो ढोकामा भेटेँ। जस्तै एट द डोर, होइन, एट द कर्नर, एट द टप, एट द बटम, यस्तो कुनै पनि तपाईँको निश्चित पोइन्ट छ, प्लेस छ भने त्यस्तो बारेमा कुरा गर्दा तपाईँले एट प्रयोग गर्नुपर्ने हुन्छ। र लास्टको एउटा कन्डिसन याद गर्नुहोस्, युज टु इन्डिकेट एन इमेल एड्रेस, जस्तै तपाईँले कुनै पनि व्यक्तिले मलाई मेरो यो इमेलमा चाहिँ कन्ट्याक्ट गर्न सक्छौ अथवा चाहिँ मलाई इमेल पठाउन सक्छौ भनेर इमेल एड्रेस दिनु पर्यो भने तपाईँले एट प्रयोग गर्न सक्नुहुन्छ। जस्तै प्लिज इमेल मी एट, तपाईँको इमेल एड्रेस दिएर मलाई यो इमेल एड्रेसमा इमेल गर भनेर तपाईँले इमेल एड्रेसको अगाडि पनि एट प्रयोग गर्न सक्नुहुन्छ। यति कुरा तपाईँले यति कन्डिसन एड गर्नुभयो भने म तपाईँले केही एक्जाम्पल्सहरू देखाउँछु। जस्तो कि अब हेर्नुहोस् है, एट 5 o'clock, 5 बजे, यहाँनिर 5 o'clock भन्ने बित्तिकै 5 भन्ने बित्तिकै घडीको टाइम हो नि, होइन? 1 देखि 12सम्म घडीमा जतिसुकै बज्छ, जति पनि बज्छ त्यस्तोको अगाडि तपाईँले आँखा चिम्लेर ती डिजिटको अगाडि अथवा त्यो टाइमको अगाडि तपाईँले एट प्रयोग गर्न सक्नुहुन्छ। जस्तै एट 5 o'clock, त्यसै एट 2:30 PM, एट 1 PM, एट 4 AM, यस्तो कुनै पनि घडीमा बज्ने समयको अगाडि एट प्रयोग गर्न सक्नुहुन्छ। अर्को कन्डिसन भनेको एट द डोर, कुनै निश्चित लोकेसन छ, निश्चित पोइन्ट छ भने अघि मैले तपाईँलाई भनिसकेको छु, तपाईँले एट प्रयोग गर्न सक्नुहुन्छ। एट द डोर, एट द फ्रन्ट, एट द ब्याक, एट द टप, होइन? यस्तो कुनै पनि निश्चित पोइन्ट छ, लोकेसन छ भने तपाईँले एट प्रयोग गर्न सक्नुहुन्छ है। जस्तो एट द स्टेसन, स्टेसनमा, होइन? एट द बस स्टप, बस स्टपमा, है? त्यसै गरी एट द पार्टी, पार्टीमा, एट स्कुल, स्कुलमा, कुनै निश्चित लोकेसन छ, स्पेसिफिक लोकेसन छ भने त्यस्तो अवस्थामा तपाईँले एट प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी एट होम, घरमा, एट वर्क, काममा, होइन? त्यसै गरी एट द एयरपोर्ट, एयरपोर्टमा, एट बेड टाइम, बेड टाइममा, होइन? त्यसै गरी एट नाइट, एट मिडनाइट, एट नुन,
यसरी चाहिँ तपाईले एट प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरु कतिपय यहाँनिर झुकिन सक्नुहुन्छ है। जस्तो कि तपाईको नाइट, मिडनाइट, नुन आउँछ त्यस्तो अवस्थामा एट प्रयोग गर्ने। तर जस्तो कि तपाईको इन द मर्निङ आउँछ है, इभिनिङ आउँछ, अनि त्यसैगरी तपाईको आफ्टरनुन आउँछ त्यस्तो अवस्थामा तपाईले इन प्रयोग गर्नुपर्ने हुन्छ है। इन द मर्निङ है, इन द इभिनिङ, इन द आफ्टरनुन त्यस्तो अवस्थामा इन प्रयोग हुन्थ्यो भने नाइट, मिडनाइट र नुन यस्तो आयो भने एट प्रयोग हुन्छ। यति कुरा चाहिँ तपाई कन्फ्युज नहुनु होला। र यति बुझ्नु भयो भने यसलाई पनि तपाईले केही टाइम दिएर अलिकति 2-4 चोटी पढेर सम्झिने प्र्याक्टिस गर्नुहोस्, सम्झिने ट्राई गर्नुहोस्, तपाईलाई बुझ्न सजिलो हुन्छ। अब म तपाईहरुलाई यहाँनिर महत्त्वपूर्ण केही उदाहरणहरु, केही एक्जाम्पल्सहरु देखाउँछु र यस पछाडी चाहिँ तपाईले कति कुरा बुझ्नु भयो त्यसको लागि केही क्वेशनहरु तपाईहरुको लागि छ र तपाईले ती क्वेशनहरुको एन्सर चाहिँ कमेन्ट सेक्सनमा गएर फटाफट 6-7 वटा क्वेशनहरु मैले तपाईको लागि दिएको छु। ती क्वेशनहरु सल्भ गर्नुपर्ने हुन्छ। र फर्स्टमा जस्तै उदाहरण हेर्नुस् है। अब यहाँनिर रियल लाइफ हामीले सेन्टेन्स बनाउँदाखेरि, प्र्याक्टिकल सेन्टेन्स बनाउँदाखेरि कसरी बनाउने, कस्तो अवस्थामा इन, अन, एटलाई चाहिँ कसरी प्रयोग गर्ने त्यो कुरा तपाईलाई बुझ्न सजिलो होस् भनेर मैले केही उदाहरणहरु दिएको छु। जस्तो कि फर्स्ट हेर्नुस्, मैले जंगलमा एउटा बाघ देखे भन्नु पर्यो। आई स अ टाइगर, मैले एउटा बाघ देखे। कहाँ? इन द जंगल, जंगलमा है। आई स अ टाइगर, मैले एउटा बाघ देखे। इन द जंगल, जंगलमा, मैले जंगलमा बाघ देखे। यहाँनिर जंगल आको कारणले गर्दा यहाँनिर प्रिपोजिसनको रूपमा हामीले इन प्रयोग गरेको छौं। यहाँनिर इन प्रयोग भएको छ। किन? जंगल भनेको एउटा इन्क्लोज्ड एरिया हो नि, एउटा सराउन्डेड लोकेसन हो नि, सराउन्डेड स्पेस हो नि। हो यस्तो कुराहरु आयो भने तपाईले इन प्रयोग गर्ने। त्यसैगरी अर्को एउटा हेर्नुहोस्, माया इज सिटिङ अन द वाल, माया पर्खालमा बसिरहेकी छिन् है। माया इज सिटिङ, माया बसिरहेकी छिन् अन द वाल, पर्खालमा। यहाँनिर किन अन प्रयोग भयो? यहाँनिर वाल आएको छ नि, वाल पर्खालको एउटा सर्फेस हुन्छ नि, जुन पर्खालमा बसिन्छ, हामी पर्खालको सर्फेस माथि बसिन्छ नि, त्यो कारणले गर्दा पर्खालमा टाँसिएर बसिन्छ नि, त्यसैले गर्दाखेरि यहाँनिर अन प्रयोग भएको छ। माया पर्खालमा बसिरहेकी छिन्। माया इज सिटिङ अन द वाल, अथवा आई एम सिटिङ अन द डेस्क, अथवा आई एम सिटिङ अन द चेयर, यसरी पनि तपाई भन्न सक्नुहुन्छ। त्यसैगरी अर्को हेर्नुहोस्, ही गेट्स अप, ऊ उठ्छ कति? एट 5 o'clock, 5 बजे। ऊ 5 बजे उठ्छ भन्नु पर्यो। ही गेट्स अप, ऊ उठ्छ कति बजे? एट 5 o'clock है। अथवा तपाईले एट 5 AM पनि भन्न सक्नुहुन्छ। घडीमा जतिसुकै बज्छ, घडीमा बज्ने डिजिट जुन अंकहरु हुन्छ त्यसको अगाडि तपाईले आँखा चिम्लेर एट प्रयोग गर्न सक्नुहुन्छ। हामी भेट गर्ने छौं कहिले? अन मन्डे, सोमबार, अथवा हामी सोमबार भेट्ने छौं भन्नु पर्यो। वी विल मीट अन मन्डे है। यहाँनिर बारहरुको अगाडि के हुन्छ? जहिले पनि अन प्रयोग हुन्छ। त्यो कारणले यहाँनिर अन प्रयोग भएको छ। अन मन्डे, अन फ्राइडे, अन सैटरडे। त्यसैगरी अर्को हेर्नुस्, आई लिभ इन काठमाडौँ, म काठमाडौँमा बस्छु है। कुनै पनि सिटी, प्लेस, तपाईको जुन देशको नाम छ अथवा शहरको नाम छ भने त्यसको अगाडि तपाईले इन प्रयोग गर्न सक्नुहुन्छ। आई लिभ इन काठमाडौँ, आई लिभ इन नेपाल, आई लिभ इन लन्डन, आई लिभ इन इन्डिया, तपाई यसरी भन्न सक्नुहुन्छ। यति कुरा बुझ्नु भयो भने लास्ट एउटा हेर्नुहोस्, सुरेश इज एट होम, सुरेश घरमा छ। सुरेश भन्ने जुन व्यक्ति छ, इज एट होम, सुरेश घरमा छ। यही हेर्नुहोस् त, सुरेश भन्ने जुन व्यक्ति छ त्यो घरमा छ अरे। सुरेश र घरको सम्बन्ध देखाउनको लागि यहाँनिर एट प्रयोग भएको छ। सुरेश इज एट होम, सुरेश घरमा छ। यो यस्तै खालका एक्जाम्पल्सहरु तपाईले पनि बनाउने प्र्याक्टिस गर्नुहोस्। जस्तै यही एक्जाम्पल्सलाई 2-3 चोटी बोल्ने प्र्याक्टिस गर्नुहोस्, लेख्ने प्र्याक्टिस गर्नुहोस्। तपाईले अझ धेरै यसको कन्सेप्टको बारेमा क्लियर हुन्छ। अब पालो तपाईको क्वेशनहरुको। जस्तो कि मैले तपाईहरुको लागि भनेर केही क्विज क्वेशनहरु राखिदिएको छु 6-7 वटा। तपाईले कति कुराहरु बुझ्नु भयो, कति बुझ्नु भएन त्यो कुरा तपाई आफैले एनालाइज गर्न सक्नु होला अथवा आफैले एनालाइसिस गर्न सक्नु हुनेछ भनेर मैले चाहिँ केही तपाईहरुको लागि क्विज क्वेशनहरु राखिदिएको छु। र अबको पार्टमा चाहिँ तपाईले यहाँनिर विभिन्न क्वेशनहरु छ है। यहाँनिर यी क्वेशनहरु छ, यी सम्पूर्ण क्वेशनहरुको जुन एन्सर छ तपाईले कुनमा इन प्रयोग हुन्छ, कुनमा अन, कुनमा एट हुन्छ, यी सम्पूर्ण करेक्ट एन्सर अथवा तपाईले जानेको, तपाईलाई यो हो कि त जस्तो लाग्छ नि, त्यो एन्सर चाहिँ कमेन्टमा गएर फटाफट 1 2 3 4 5 भनेर त्यसको फर्स्टको, सेकेन्डको, थर्ड, फोर्थ गरेर तपाईले कुन करेक्ट एन्सर हो त्यो चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला। जसबाट तपाईले कति कुरा बुझ्नु भयो भन्ने कुरा पनि एनालाइसिस गर्न सकिन्छ र तपाई आफैलाई पनि रियलाइज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर फर्स्टमा छ आई वाज born ... यहाँनिर इन प्रयोग हुन्छ कि अन हुन्छ कि एट। सेकेन्डमा त्यस्तै छ इन, अन, एट।
थर्डमा त्यस्तै छ मेट मी .. इन अन एट के हुन्छ। यिनीहरूमध्ये कुन चाहिँ करेक्ट एन्सर हो, सबैको करेक्ट एन्सर तपाईँले कमेन्ट सेक्सनमा गएर फटाफट कमेन्ट गरेर एन्सर दिन नबिर्सिनुहोला। र आउने दिनहरूमा मैले तपाईँहरूलाई इङ्ग्लिस सिक्नको लागि इङ्ग्लिस ग्रामरको अन्य विभिन्न पार्टहरूको भिडियोहरू बनाएर अपलोड गरिदिनेछु। त्यो कारणले गर्दा हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सिनुहोला। र भिडियो मन पर्यो, तपाईँलाई युजफुल लाग्यो भने लाइक गरी साथीभाइहरूमा सेयर गर्न नबिर्सिनुहोला। र अन्तिममा मैले यी सम्पूर्ण क्वेसनहरूको एन्सर पनि राखिदिएको छु। फर्स्टमा तपाईँले आफै सल्भ गर्ने ट्राई गर्नुहोला, अनि मात्र मैले यहाँ राखेको एन्सर हेर्नुहोला। मैले 1 बाई 1 सबैको एन्सरहरू राखेको छु र तपाईँले कतिवटा क्वेसनहरू करेक्ट एन्सर दिनुभयो, कतिवटा क्वेसनहरू मिलाउनु भयो, त्यो तपाईँले अन्तिममा हेर्न सक्नुहुन्छ। हस् त साथीहरू, यस एपिसोडमा यति नै। यस्तै किसिमका विभिन्न एक्जाम्पलहरू बोल्ने प्र्याक्टिस गर्नुहोस्, लेख्ने प्र्याक्टिस गर्नुहोस्, अथवा चाहिँ साथीभाइहरू हुनुहुन्छ भने कुराकानी गर्ने प्र्याक्टिस गर्नुहोस्, जसले गर्दा तपाईँले सजिलैसँग इङ्ग्लिस सिक्न सक्नुहुनेछ। र यसबाहेक तपाईँलाई यो भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने कमेन्ट सेक्सनमा गएर भिडियोको बारेमा प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। र नयाँ भिडियोहरू नछुटाएर हेर्नको लागि हाम्रो यस च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला। हामी अर्को एपिसोडमा भेट हुनेछौँ। धन्यवाद।